हास्य कलाकार सन्तोष पन्त विवादमा तानिएका छन्। गत शनिबार प्रसारित कमेडी च्याम्पियन सिजन 2 विक्की अग्रवालको पेन्टोमाइम प्रस्तुतिमा निर्णायक पन्तले दिएको प्रतिक्रियाले उनलाई विवादमा तानेको हो। आफ्नो नयाँ शैलीबाट दर्शक हँसाउँदै आएका विक्कीले यसपटक स्टेजमा पेन्टोमाइम प्रस्तुति दिएका थिए। जोकरको वेश धारण गरेर उनले मोनोलग र सङ्गीतको धुनमा अभिनय गरेका थिए। उनले अनुहार र शारीरिक हाउभाव देखाउँदै मनको प्रस्तुति दिएका थिए। उनको यही प्रस्तुतिपछि पन्तले विक्कीले स्थान विशेष अनुसारको स्वाद बुझेर दर्शक हँसाउनु पर्ने प्रतिक्रिया दिएका थिए। नयाँ प्रयोगका लागि धेरै धेरै बधाई छ, तर एउटा कुरा के छ भने हरेक ठाउँको आफ्नो आफ्नो स्वाद हुन्छ। हाम्रो हाँस्ने स्टाइल र विदेशीको हाँस्ने स्टाइल एकदम फरक छ। जस्तो हाम्रो खानाको टेस्ट आफ्नै छ नि, त्यस्तै युरोपियनहरूको बेग्लै छ। उनीहरूको कमेडी टेस्ट र हाम्रो बेग्लै छ। त्यसैले गर्दा यो प्रयोग तिम्रो लागि गाह्रो छ, प्रतिक्रिया दिँदै पन्तले भनेका थिए। हो, तिमीले नयाँ प्रयोग गर्यौ, बधाई छ, तर हाम्रो समाजले अझै पनि यसलाई बुझ्दैनन्। मैले त बुझिनँ, अरूको के कुरा। विक्कीको प्रस्तुतिले दर्शक हँसाउन नसकेको भन्दै पन्तले थपे, कमेडी च्याम्पियनमा तिमीले यो प्रस्तुति त देखायौ, तर कोही हाँसेनन्, कोही हाँस्नुभयो। मेरो विचारमा हाम्रो आफ्नै टेस्ट छ, सकेसम्म त्यसैलाई बढी चेष्टा गर। विक्कीको उक्त प्रस्तुतिमा भने निर्णायक मनोज गजरेल, ऋचा शर्मा, प्रदीप भट्टराईले उठेरै ताली बजाएर प्रोत्साहन गरेका थिए। अतिथि किरण केसीले पनि प्रस्तुतिलाई रसिलो, पोसिलो, उत्कृष्ट अभिनय भन्दै प्रशंसा गरेका थिए। ऋचाले शीर्ष 3 प्रतिस्पर्धामा विक्कीले माइम शैलीको जोखिम मोलेर कलालाई बढी महत्त्व दिएको बताएकी थिइन्। अर्का निर्णायक मनोज गजुरेलले त आफूले गर्दै आएको स्ट्यान्ड अप र क्यारिकेचर भन्दा विक्कीले उच्च कोटीको कलाकारिता देखाएको प्रतिक्रिया दिएका थिए। विक्कीले हरेक पटक नयाँ प्रयोग गर्दै आएको छ। हामी कमेडीमा नयाँ चाहियो भन्छौँ, तर गर्छौँ त्यही स्ट्यान्ड अप, क्यारिकेचर, व्यङ्ग्य, रोस्ट। तर संसारमा चलिसकेको यो माइम हामीले गर्ने स्ट्यान्ड अप, क्यारिकेचर, राजनीतिक व्यङ्ग्यभन्दा निकै उच्च कोटीको कलाकारिता हो, गजुरेलले भनेका छन्। तर सन्तोष पन्तले हाँसी विद्याको यो नयाँ शैलीलाई नबुझी विक्कीलाई हतोत्साहित गरेको भन्दै सामाजिक सञ्जालमा उनी विरुद्ध दर्शकहरू खनिएका छन्। कतिले उनलाई निर्णायकबाटै हटाउनुपर्नेसम्मको टिप्पणीहरू गर्न थालेका छन्। निर्णायक सन्तोष पन्तले भने आफूले विक्कीलाई उत्साह नै दिएको धारणा राख्छन्। निर्णायक मनोज गजुरेल पुरानो पुस्ताले नयाँ प्रोत्साहन गर्नुपर्ने मत राख्छन्। पेन्टोमाइम मात्र होइन, अन्यतिर धेरै शैलीले दर्शक हँसाउँछन्। हामी पहिला व्यङ्ग्य गरिरहनेले पनि अब नयाँ गर्न सक्दैनौँ भने नयाँ शैली अप्नाउनेलाई प्रोत्साहन दिनुपर्ने गजुरेलको भनाइ छ। प्रस्तुतिपछि विक्कीले आफूले पेन्टोमाइमको परिचय गराउन मात्र उक्त शैलीलाई कमेडी च्याम्पियनको स्टेजमा प्रस्तुत गरेको बताएका थिए। पन्तको प्रतिक्रियासँगै दुखित हुँदै उनले भनेका थिए, हिजो बेलुकासम्म पेन्टोमाइम गर्ने कि स्ट्यान्डअप गर्ने भनेर म अन्यलमा थिएँ। कार्यक्रमबाट निस्किएपछि पनि पेन्टोमाइमको परिचय गराउँछु भन्ने भयो। मलाई 0% पनि पछुतो छैन। मलाई पेन्टोमाइम अभिनय गरेको कारण कुनै पश्चाताप छैन। कमेडी च्याम्पियनको सेटमा म जित्नभन्दा पनि केही नयाँ गर्न आएको हुँ। मोनोलगको सहारामा विक्कीले दिएको प्रस्तुति कलात्मक थियो र उनी फरक टेस्ट दिन सफल भए। तर उनको प्रस्तुतिमा कमेडी थिएन। कमेडी च्याम्पियनमा पहिलोपटक कुनै प्रस्तुतिमा सान्नाता छाएको थियो। दर्शक हँसाउने प्रतिस्पर्धाको निर्णायक मोडमा विक्कीले थिएटरमा देखाउने जस्तो गम्भीर र अमूर्त खालको प्रदर्शन गरेर जुवा खेलेका छन्। कमेडी च्याम्पियनको 2 सिजनका एक चर्चित प्रतियोगी हुन् विक्की अग्रवाल। भारतको सिक्किमदेखि आएर प्रतिस्पर्धा गरिरहेका विक्की मौलिक र फरक प्रस्तुतिका लागि चिनिन्छन्। कमेडी च्याम्पियनका निर्णायक सन्तोष पन्तको यो टिप्पणीले अहिले उनको कला चेतमाथि नै प्रश्नचिह्न उठाइदिएको छ। कलाको आयाम र विविधतालाई बुझ्न अनि स्वीकार्न नसकेको भन्दै उनीमाथि टिक्का टिप्पणी भइरहेको छ। उनलाई कमेडी च्याम्पियनबाटै हटाउन माग गरिएको छ। उता विक्कीको प्रस्तुतिलाई पनि धेरैले मन पराएका छन्। के हो पेन्टोमाइम? पेन्टोमाइम कमेडीकै एउटा तरिका हो। 16 शताब्दीमा यो शैलीको विकास भएको मानिन्छ। पेन्टोमाइमलाई माइम भनेर पनि बुझ्ने गरिन्छ, जसमा कलाकारले आफ्नो बोलीभन्दा पनि शारीरिक हाउभावबाट अभिनय गरेर देखाउँछन्। क्लासिकल थिएटरसँग यसको छुट्टै इतिहास जोडिएको छ। सङ्गीतमय माहौलमा नबोली अभिनय मात्र गरेर दर्शकलाई हँसाउनु नै यो अभिनयको विशेषता हो। यो पारिवारिक मनोरञ्जनका लागि प्रयोगमा आएको थियो। बेलायतबाट सुरु भएको मानिएको यो शैली युके, आयरल्यान्ड लगायतका देशहरूमा क्रिसमस वा नयाँ वर्षको बेला मनोरञ्जनका लागि बढी प्रयोग हुने गरेको छ। पेन्टोमाइम रङ्गमञ्चमा देखाइने प्रदर्शनको सहभागितामूलक शैली पनि हो, जसमा दर्शकलाई गाउन, नाच्न र कलाकारसँगै चिच्याउन पनि प्रोत्साहित गरिन्छ। आधुनिक पेन्टोमाइममा गीत, थप्पड, नृत्य आदि समावेश गरिन्छ। पश्चिमी संस्कृतिमा पेन्टोमाइमका एक लामो नाट्य इतिहास छ। विशेष गरी यो शास्त्रीय रङ्गमञ्चसँग जोडिएको छ। अङ्ग्रेजी पेन्टोमाइमको विकास कमेडियन डेल आर्टेबाट प्रभावित छ।